यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक युवराज सङ्ग्रौला, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज म विश्लेषणात्मक र सूचनामूलक ढङ्गले प्रस्तुत हुनेछु। अब नेपालको राजनीति कता मोडिएला आम जिज्ञासा छ। को जित्यो, को हार्यो, संविधान के भयो, 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा पदार्पण गर्यो, अब के हुने यावत प्रश्न छन्। के राजनीतिक स्थिरता भनेको हिजोका दिनमा विगत लामो समयदेखि शासक प्रशासकहरू के भन्दै आए भने नेपालमा समृद्धि नहुनका कारण र अनेकौं समस्या सिर्जना हुनका कारण बहुमतको सरकार बनेन, फलत यसैको परिणाम राजनीतिक अस्थिरता र समृद्धि सम्भव भएन, यस्तो दृष्टिकोण राख्दथे। हिजोका दिनमा आक्षेप लगाउने अनेकौं ठाउँहरू पनि थिए, जस्तै काम गर्नका लागि, स्थायित्वका लागि दरबार बाधक भयो, यी यावत। तर पिपुल सुप्रिमेसी भनिन्छ, नागरिकको अगुवाई, नागरिकको नेतृत्व, नागरिक जनको नेतृत्व। तर के भयो त यावत विषयलाई म प्राध्यापक युवराज सङ्ग्रौलासँग म उब्काउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। अब म सिधै नै विषयमा प्रवेश गर्न चाहेँ। यो जुन ठाउँमा हामी प्रवेश गरेका छौँ अहिले, यो कहाँ पुग्ने यात्रा हो? अन्तत्वगत्वा अब हुन्छ कि? यहीँबाट सुरु गरेँ, त्यसपछि म क्रमशः यहाँसँग विषय उठान गर्छु। कृपया। यो प्रश्न अब आफैमा बडा महत्त्वपूर्ण छ। म यो पुष 29 गतेबाट 61 वर्षमा प्रवेश गर्छु। ओह, यहाँलाई हार्दिक बधाई पनि छ, शुभकामना पनि छ। अब बुढो भइयो। 2052 सालमा गिरिजाप्रसाद कोइरालाले जब संसद विघटन गर्नुभयो, प्रश्नहरू यिनै थिए। त्यति बेला सम्झिन्छु गणेश पण्डित भन्ने एकजना नुवाकोटका सांसद र पाल्पाका हरि नेपाल हामीहरूसँग त्यति बेला सम्पर्कमा आउनुभयो। यो त गलत भयो। यो गिरिजाप्रसाद कोइरालाको हठले यो संविधान सभा, यो संसद प्रतिनिधि सभा विघटन भयो र यसले नेपालको राजनीति जाने भयो, तपाईँहरूले वकालत गर्नु पऱ्यो। त्यति बेला ठुलो टिम एउटा संलग्न भयो, वासुदेव ढुङ्गानादेखि लिएर यो अहिले डाक्टर सूर्य ढुङ्गेलदेखि लिएर म लगायत हाम्रो एउटा ठुलो वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूको एउटा टिम भेला भयो। म त्यति बेला सोचेँ, यो आजभन्दा 27 वर्ष अगाडिको कुरो, किन यसमा यो बहस गर्नु आवश्यक छ भन्ने खालको त्यति बेला मैले सोचेँ। मेरो एउटा सिद्धान्त थियो, म जहिले पनि एउटा पार्टिकुलर सिद्धान्तमा जान्छु र म त्यो सिद्धान्तलाई बोक्छु। म कसलाई समर्थन गर्ने, कसलाई समर्थन नगर्ने, यी कुराहरू व्यक्ति र आइडियोलोजी भन्दाखेरि पनि मैले व्यवसाय गर्ने र मेरो दर्शनभित्र, मेरो कार्यक्षेत्रभित्र एउटा सिद्धान्त हुन्छ, एउटा मूल्य हुन्छ, एउटा दर्शन हुन्छ। त्यसभित्र म उभिएर हेर्नुपर्छ, किनभने म राजनीति गर्ने मान्छे होइन। बहुत महत्त्वपूर्ण सन्देश दिने पनि अहिलेको यो नयाँ पुस्तालाई एउटा प्रयत्न गर्नुभयो यहाँले। कृपया यही कुरो जस्तो भनौँ न, म राजनीति गर्ने व्यक्ति होइन। मैले प्रचण्डले गरेको ठिक, केपी ओलीले गरेको ठिक, शेरबहादुर देउवाले गरेको ठिक, यो होइन मेरो। म राजनीति गर्ने हो भने मैले अक्सर भन्ने गर्छु नि, मेरो हेर्ने दृष्टिकोण, दुनियाँलाई हेर्ने दृष्टिकोण, म जहिले पनि एउटा विज्ञानको प्रयोग गर्छ मान्छेले। कसैले लिबरलिस्ट भएर हेर्छ, कसैले मार्क्सिस्ट भएर हेर्छ, कसैले सोसियलिस्ट भएर हेर्छ, कसैले म मार्क्सिस्ट पोइन्ट अफ भ्यूबाट समाजका घटनाहरूको विकासलाई हेर्ने गर्छु। तर मार्क्सवाद प्र्याक्टिसमा ल्याएर, मार्क्सवादको व्यवहारमा प्र्याक्टिस गर्ने पोलिटिकल लिडरमा होइन।
अब म एउटा कानुन व्यवसायी, एउटा जोरोस्पुडेन्सको टिचर भएको दृष्टिकोणले त्यो दृष्टिकोणबाट हेर्दाखेरि मैले त्यति बेला एउटा कुरामा यो मुद्दामा बहस गर्न मैले जानु उचित छ भन्ने मैले त्यति बेला ठान्ने निष्कर्षमा पुगेको थिएँ कि त्यही कुरो मैले त्यति बेला अदालतमा भने। त्यो के भन्दाखेरि 52 सालको 2052 सालको कुरा गर्दैछु। यो व्यवस्था 2036 सालमा जनमत सङ्ग्रह पछाडि सूर्यबहादुर थापा प्रधानमन्त्री भएर पनि पञ्चायती व्यवस्थालाई सफल ढङ्गबाट अगाडि लान नसक्दा र त्यति बेला राजालाई नै बढी विवादमा ल्याउने कारणले गर्दाखेरि राजदरबारभित्र नै विवादहरू निर्माण गर्ने खालका कुरा त्यति बेला 36 सालदेखि 46 साल बिचका पञ्चहरूले जे गरे विभाजित भएर एउटा प्रो इन्डियन पञ्च, एउटा प्रो चाइनिज पञ्च भन्ने खालको जुन त्यति बेला क्रिएट गरे त्यसले राजालाई विवादमा ल्याए र त्यति बेला 36 सालको त्यो जनमत सङ्ग्रह पछाडि नेपालको राजनीतिक समस्या समाधान हुन सकेन। 46 साल आयो। 46 सालको संविधान र त्यति बेलाको राजाको घोषणा नेपाली आम जनताहरूको एउटा सामाजिक सम्झौता थियो। राजाले के स्वीकार गरे भने म संविधानभित्र बस्न तयार छु। ओके, बार्गेनिङ भए, राजाको पक्षबाट पनि भए, मिलिट्रीको पक्षबाट पनि भए, पार्टीका पक्षबाट पनि भए, तर बार्गेनिङमा अन्तिममा आएर ल्यान्डिङ कहाँ भयो भन्दाखेरि म संविधानभित्र बस्छु, म राज्यको प्रमुख हुँ, तिमीहरू मन्त्री परिषदले सबै शासन गर, तर अन्तिम स्वीकृति चाहिँ मैले दिने हो। त्यसलाई हामीले संवैधानिक राजतन्त्र भनेर भन्यो। 47को संविधानलाई त्यो रूपमा बुझ्यो। त्यो सामाजिक सम्झौता थियो। यसको मतलब त्यो जुन प्रतिनिधि सभा गठन भयो नि, नेपालमा मूलत दुईटा संस्था थिए त्यति बेला। एउटा बेलायतको जस्तै जनताको प्रतिनिधित्व गर्ने हाउस अफ कमन्स जस्तै प्रतिनिधि सभा, अर्को राजा र जनताको बिचको सम्झौता थियो। यहाँले ख्याल गर्नुभएको छ भने पढ्नु भएको छ तपाईँले पक्कै पनि महाभारतको यो जुन काव्य छ नि, त्यो काव्य पढ्दा र गीता पढ्दाखेरि कृष्णले यो धृतराष्ट्रलाई एउटा वाक्य बोलेको छ क्या, तिमी जहिले पनि आफ्नो छोराको कुरा गर्छौ, जहिले पनि यो म राजा हुँ भन्छौ, तिमी हस्तिनापुरका राजा हो कि तिमी राजाको हस्तिनापुर हो? त्यसकारण राजा निधिपति होइन, राजा प्रतिनिधि हो। पोलिटिकल लिडर्सहरू निधिपति होइनन्, प्रतिनिधि हुन्। त्यस दृष्टिकोणबाट हेर्दाखेरि गिरिजाप्रसाद कोइरालाको त्यति बेलाको नेपाली काङ्ग्रेस जनता र राजाको बिचमा समन्वय गर्ने, पार्लियामेन्टलाई व्यवस्थित गर्ने, कानुन बनाउने र जनताको विकासको काम गर्ने प्रतिनिधि हो। अनि मैले के ठाने भने जनताको सार्वभौम बडीलाई एउटा प्रधानमन्त्रीले फुत्त गुच्चा खेल्या जस्तो विघटन गरिदिन पाउने अधिकार हो भने यो संविधान सिद्धियो। त्यही कारण म त्यो मुद्दामा बहस गर्न गएँ र लिडिङ बहस मैले गरेँ हो। त्यति बेला हामी केही यङ जेनेरेसनका केही लयरहरूले नेतृत्वदायी बहस गऱ्यौँ। त्यति बेला बेन्चलाई आकर्षित गर्ने गरी बहस गऱ्यौँ, पत्रिकामा कोट भए हाम्रा, र वास्तवमा मेरो लिगल प्रोफेसनको एउटा हाइट निर्माण त्यति बेला त्यो मुद्दाले गरे हो भन्ने मलाई अहिले पनि लाग्छ। त्यो मुद्दामा दुईटा कुरा मैले भने कि प्रतिनिधि सभा विघटन गर्ने कार्य प्रधानमन्त्रीले कहिले पनि सोच्नु पनि हुँदैन, गर्नु पनि हुँदैन, मेरो लाइन थियो। गणेश राजजी गिरिजाप्रसादको तर्फबाट उठ्नुभयो र उहाँले भन्नुभयो वेस्टमिनिस्टर मोडलमा प्रतिनिधि सभा जहिले पनि प्रधानमन्त्रीले विघटन गर्न पाउँछ। प्रेडिकेटिभ राइटको कुरा गर्नु दुईटा स्कुल अफ थट। उहाँलाई मेरो काउन्टर के थियो भनेर भन्दाखेरि त्यो जमानामा हो, तर यो जमानामा त पिपुलको पार्टिसिपेटरी डेमोक्रेसीको कुरा हो। त्यसकारण यदि संसदलाई यति कमजोर बनाउने हो भने हामी अन्ततः यो लोकतन्त्र भन्ने सिस्टम दक्षिण एसियामा सफल हुन सक्दैन। मेरो त्यति बेला यो विश्लेषण थियो र मैले त्यति बेला भनेको थिएँ यो संविधानको फाउन्डेसन भत्क्यो, यो विघटनले यो संविधानको फाउन्डेसन दियो। कसलाई घाटा कसलाई फाइदा क्वेसन त्यो होइन। अब आज पनि जस्तो भनौँ न, एक थरीले भनिरहेछ प्रधानमन्त्रीको यो फ्रेस म्यान्डेट एउटा नयाँ जनादेशका लागि स्वाभाविक प्रक्रिया हो। एउटा प्रधानमन्त्रीले चुनावमा म फ्रेस म्यान्डेट लिन जान चाहन्छु भन्यो भने जान पाउँछ, ठिक छ। अर्कोले भन्छ होइन, यो बेला होइन,
तिमीलाई चाहिँ बहुमत थियो, तिमीलेसँग 2/3 थियो, तिमीले के को फ्रेस म्यान्डेट ल्याउने, त्यो कुरो पनि ठिक हो। मेरो भनाइ के हो भने डिबेट यहीँनेरि गलत हो। यो डिबेट पोलिटिकल डिबेट होइन, यो डिबेट कन्स्टिट्युसनको डिबेट हो। चाहे केपी ओलीले जितुन्, चाहे अदालतले प्रतिनिधि सभा कायम राखोस्, वा स्वयं प्रतिनिधि सभाले लडेर आफूलाई कायम गरोस्, वा निर्वाचन होस्, परिणाम चाहिँ के हो भनेर भन्दाखेरि परिणाम के हुन्छ? यो संविधानको फाउन्डेसन भत्क्यो। 47 को सम्झाउनु भयो तपाईले त्यो परिस्थिति जस्तो। त्यही संविधानको त्यति प्रतिनिधि सभाको जुन विघटन थियो नि, त्यसले 2047 सालमा बनेको अत्यन्तै राम्रो संविधान। केही सिद्धान्तमा असहमति हुन सक्छ, मेरा पनि थिए, तर त्यो संविधान स्ट्रक्चरली, त्यो संरचनात्मक र अधिकार विभाजनको दृष्टिकोणले सही ढङ्गले बनेको थियो। तर 2052 सालमा गिरिजाप्रसाद कोइरालाले गरेको त्यो विघटनले उनले हारे, उनलाई गलत भयो। त्यति बेला नेकपा एमाले जित्यो, उसलाई फाइदा भयो। कम्युनिस्टहरू सरकारमा आउन सक्छन् भन्ने एउटा बडा राम्रो चाहिँ के भने त्यसले उदाहरण क्रिएट गर्यो, त्यो पोजिटिभ हो। पोलिटिक्समा फाइदा र बेफाइदा त जहिले पनि भइरहन्छ। तर जसले जितेको थियो, जसले हारेको थियो, प्रश्न के थियो भने संविधानको फाउन्डेसन भत्कियो। त्यसपछि परिणाम के भयो भन्दाखेरि त्यो संविधानले डेलिभर गर्न सकेन। त्यो संविधान मैले एकदमै नराम्रो शब्द प्रयोग गरेको थिएँ त्यति बेला। पछि त्यो भोगटे हुन्छ नि, गाउँमा भोगटे हुन्छ, त्यो भोगटे फुटबल जस्तै हुन्छ। अनि त्यो भोगटेलाई केटाकेटीले फुटबल बनाउँछन् र खेल्छन्, भ्वाक भ्वाक गर्छ, त्यो केही समय फुट्छ। त्यो भोगटेको फुटबल हो त्यति बेलाको संविधान। त्यो संविधान सिद्धियो, गयो। त्यसपछि अहिलेको संविधान बन्यो। अहिलेको संविधान केपी ओलीले गरेको कुरो ठिक बेठिक, प्रचण्ड र माधव नेपालले गरेको कुरा ठिक बेठिक, वा देउबा नेपाली काङ्ग्रेसले गरिराखेको अहिलेको गतिविधि ठिक बेठिक, सडकमा होइन। प्रश्न के हो भनेर भन्दाखेरि यो संविधान तपाईँलाई मन पर्न सक्छ, यो संविधान तपाईँलाई मन नपर्न सक्छ, तर प्रश्न के भने अहिले यो संविधान छ। मैले भन्न खोजेको कुरो के हो भने अहिले भोलि कसैले हारजित गर्छ, एउटाले जित्छ, एउटाले हार्छ, वा सबैले हार्छन्, फेरि उही पहिलाको जस्तो ह्याङ आउन सक्छ। त्यो भोलिको कुरा गरौँ न। तर प्रश्न के हो भन्दाखेरि जुन आधारमा अहिलेको संविधान बनेको थियो, यो संविधानको फाउन्डेसन भत्क्यो, जगभत्क्यो। अब यो संविधानले डेलिभर गर्न सक्छ? कसो डेलिभर गर्न सक्छ? जस्तो प्रधानमन्त्रीले भनेको कुरो, उहाँको राजनीतिक कुरो भित्र थाहा होला उहाँलाई काम गर्न दिए कि दिएनन्। उहाँलाई काम गर्न नदिएरै उहाँले यो गरे रहेछ भने पनि अब संविधानबाट फेरि जितेर आउँदाखेरि पनि त उहाँ त अब सहमति, एउटा राजनैतिक सहमतिसँग त आउनुहुन्न नि, हारजितबाट आउनुहुन्छ नि त। जस्तो अस्ति उहाँ आउँदा हारजितबाट आउनु भएको थिएन। अस्ति उहाँ संवैधानिक प्रक्रियाबाट यो मान्छेले संविधान निर्माण गर्न खेलेको भूमिका सही हो भन्ने दृष्टिकोणले र राज्यको पक्षमा उभिएको कारणले सम्पूर्ण आम जनताले, र हिजो उहाँलाई चुनाव के भन्दाखेरि कम्युनिस्टहरूले मात्रै दिएको थिएन, त्यो त एउटा एकताको सरकारको रूपमा आएको थियो। उहाँका अडान अनेकौं विषयहरू थिए। तर अब उहाँले जितेर आउँदाखेरि त उहाँका कार्यकर्ताले जितेर आउने हो नि। भनाइ मतलब उहाँको कार्यकर्ता प्रिभेल भएर आउने हो नि भनेपछि अरू राजनीतिक पार्टीसँग त त्यो त विभाजन हो, युनिटी सिद्धियो। त्यसकारण चाहिँ यो उसले उपमा नै दिउँ यसमा। अर्जुनलाई तिमी बाण हान भीष्मलाई भन्छन् कृष्णले। एक के साहब त्यो सेतो दारी भएको उसका काखमा मैले खेलेको छु, मैले कसरी यो मान्छेलाई दारी बाण हानु भन्दा कृष्णले सम्झाउँदाखेरि उनले भन्छन् आत्मा मात्रै छ, शरीर त छैन। तिमी ठान्छौ तिमीले उसलाई मार्छौ, उसको आत्मा त ऊ त अमर छ, कहिले पनि मर्दैन त्यो आत्मा भन्दा अर्जुनले भन्छ यो त तर्क भयो नि केशव। अनि कृष्णले भन्छन् सत्यको अंकुर तर्कमा हुन्छ, त्यो तर्कमा सत्य छैन भने त्यो तर्क कुतर्क भन्छ। हामी देशको समृद्धिको कुरा गरिरहेछौँ, हामी देशको विकासको कुरा गरिरहेका छौँ र 2300 वर्ष अगाडि एकजना सिनिया दार्शनिक जसले अहिलेको मोडर्न चीनको एकीकरणको लागि आधार निर्माण गर्यो, साङयाङ भन्छन्, साङ भने लर्ड उनीहरूको, वेयाङ भन्ने एकजना दार्शनिक थियो जसलाई यो कानुनवादी दार्शनिक भनिन्छ। उसले त्यो अहिलेको चीनको एकीकरण गर्ने जुन चीन भन्ने राज्य थियो त्यसलाई सुधार गर्यो। अनि उनले के भन्यो भन्दाखेरि विकास भने के हो? विकास भनेको राज्यको सुदृढीकरण हो, राज्यलाई स्ट्रेन्थनिङ गर्ने हो। राज्य दह्रो भएपछि उसको मिलिट्री दह्रो हुन्छ,
उसको मिलिट्री दह्रो भएपछि उसको सिमाना दह्रो हुन्छ, उसको सिमाना दह्रो भएपछि उसको राज्य दह्रो हुन्छ। अनि ती देशका जनताले ढुक्क भएर उत्पादन गर्न थाल्छन्। अनि उनीहरूले उत्पादन गर्न थालेपछि अर्थतन्त्र बलियो हुन्छ, राजा पनि बलियो हुन्छ, जनता पनि बलियो हुन्छ र त्यो देशमाथि कहिले पनि कसैले आक्रमण गर्न सक्दैन। अब उनले त्यति बेला के भन्यो भने अहिले तिमी जे रोप्दैछौ भविष्यमा त त्यही मात्रै फल्ने हो नि त। भविष्यमा त आज रोपे भन्दा फरक त फल्दैन। आज तिमी धान रोप्दैछौ भविष्यमा मकै त फल्ने होइन। तिमीले धान रोप्यौ भने धानै फल्ने हो, मकै रोप्यौ भने मकै फल्ने हो। त्यसैले भोलिको परिणाम के सरको यो प्रश्नमा म आएँ। कृपया सरले भन्नुभयो परिणाम के हो? आज कहाँ छ राजनीति? आज सबै पार्टी विभाजित छन्। विभाजित प्रचण्ड माधव नेपाल एकापट्टि हुनुहुन्छ, केपी ओली एकापट्टि हुनुहुन्छ, उहाँहरूको बिचमा विभाजन छ। उहाँहरू दुवैलाई काङ्ग्रेसले स्वीकार गर्दैन, काङ्ग्रेस र उहाँहरू दुवैमा विभाजन छ। उहाँहरूलाई समाजवादीले स्वीकार गर्दैन, ऊ पनि विभाजित छ। र राजा आऊ भन्ने माग पनि लगाउनेहरूको पनि घुइँचो सडकमा निक्लिराखेकै छ। भनेपछि हरेकले आफ्नो अस्तित्वको मात्रै कुरा गरिरहेछ भनेपछि नेपालको राजनीति त डिभाइडेड हो नि। यो डिभाइडेड राजनीतिमा कसले जित्छ? एनीबडी टु विन। बाहिर बजारमा छलफल के छ भनेर भन्दाखेरि तँलाई म हराउँछु, तँ म जित्छु, तँ यो गर्छु। उहाँहरू सबले हार्नुभयो। उहाँहरूलाई नेपाली जनताले दिएको जुन एउटा म्यान्डेट थियो त्यो म्यान्डेट उहाँहरूले खुस्काउनु भयो। अब अहिलेको बाहिरको लडाइँ त वैधानिकताको लडाइँ मात्रै हो। नेपाल कम्युनिस्ट पार्टी माधव नेपाल अध्यक्ष भएको वैधानिक हो कि केपीको वैधानिक हो? ओके, अनि यो अहिले चुनावमा जाने कुरा ठिक हो कि प्रतिनिधि सभा पुनर्स्थापित गर्ने नेपाली काङ्ग्रेसको? त्यो पनि वैधानिकताको प्रश्न हो। यी वैधानिकताका प्रश्न तलका कुरा हुन्। वैधानिकता जेसुकै होस् तर परिणाम त के हो? परिणाम के हो भने यो संविधानको जग हलाउने काम भयो। अब यही संविधानबाट फेरि हामी भोलि अघि त्यो लर्ड साङयाङले भने जस्तो सुदृढ राज्य निर्माण गर्न सक्छौँ। त्यसकारण 27 वर्ष पछाडि फेरि म त्यही प्रश्न सोध्दैछु। वास्तवमा मलाई सरले धेरैचोटि फोन गर्नुभयो, मलाई भन्ने कुराहरू छैन। कसको लागि बोल्ने अहिले? तर म वकिल हुँ। मैले जहिले पनि एउटा कुरा के हेर्नुपर्छ भन्दाखेरि कुनै न कुनै सिद्धान्तलाई मैले बोक्नुपर्छ। व्यक्ति बोक्ने होइन, मैले कुनै एउटा व्यक्ति बोक्ने होइन। त यो संविधान अन्तर्गत म प्रधानमन्त्रीलाई एउटा प्रश्न के गर्छु भने तपाईँ मेरो प्रतिनिधि हुनुहुन्थ्यो, तपाईँकै कार्यक्रममा मैले पटक पटक आएर धेरैचोटि बोलेँ र तपाईँसँग बोलिसकेपछि त्यो तल कमेन्टमा यो खड्ग ओलीको समर्थक रहेछ भने मैले एउटा कुरा जहिले पनि दोहोऱ्याएँ, प्राइम मिनिस्टरको देश विकास गर्ने नियतमा मलाई शङ्का छैन, तर उहाँ कहीँ न कहीँ उहाँलाई घेराबन्दीमा राखिएको छ। तर त्यो घेराबन्दी विपक्षीहरू र उहाँलाई सहयोग नगर्ने मात्रै होइन, स्वयं उहाँकै क्याम्पभित्र पनि घेराबन्दी छ भन्ने मेरो भनाइ थियो। उहाँले हजारौँ युवाहरू, हजारौँ बौद्धिकहरू, हजारौँ विज्ञहरूलाई मोबिलाइज गरिदिएको थियो भने देश आज फरक तरिकाले जान्थ्यो। मैले जम्मा उहाँसँग एकचोटि भेट गर्ने मौका पाएँ। मैले उहाँलाई यो टेलिभिजनबाट एउटा कुरा राख्नुपर्छ। मैले उहाँलाई शर्त मैले उहाँलाई एउटा भनेको थिएँ, तपाईँमा एउटा गर्ने उत्साह छ। तपाईँ 5 वर्ष बस्दाखेरि देश एउटा बाटोतिर जान सक्छ, तर तपाईँलाई काम गर्न नदिने कुरा हुन सक्छ। किनभने यो देश तपाईँ हाम्रा स्वार्थले मात्रै चल्दैन। तपाईँ हामीभन्दा बाहिरका स्वार्थहरू घनीभूत हुन्छन् हामीकामा। हिजो दुईटा कमजोर राष्ट्रको बिचमा सन्तुलन गर्थ्यौँ हामी। चीन पनि आर्थिक रूपमा दह्रो भइसकेका थिएन, राजनीतिक शक्ति बनिसकेका थिएन, भारत पनि थिएन। हाम्रा लागि दुईटै ताकतवर थिए, तर संसारको राजनीतिमा दुईटै कमजोर थिए। त्यो दुईटालाई सन्तुलन गर्दैथ्यौँ हामी। तर अहिलेको युग कस्तो हो भन्दाखेरि ती दुईटै ताकतवर बनिसकेका हुन्। संसारका शक्ति बनिसकेका बिचमा हामी चाहिँ उत्तिकै कमजोर रहेर सन्तुलन गर्ने कुरा गाह्रो छ। र त्यस अर्थमा हामीमा विदेशीहरूको स्वार्थ, विदेशीहरूका दृष्टिकोण र विदेशीहरूको जुन उपस्थिति हो त्यो पहिलाभन्दा घनीभूत छ। यसबाट तपाईँले बच्न सक्नुपर्छ। त्यसकारण तपाईँलाई धेरै अवरोध हुन सक्छन्। मैले उहाँलाई एउटा अनुरोध गरेको थिएँ, 150 जना बुद्धिजीवीलाई तपाईँले विश्वास गर्नुहोस्। जागिर माग्नु हुँदैन।
हामीले के जवाब भन्नु, हामीले आफ्नै काम छ। देशभरि तपाईँले गर्न खोजेको कुरो के हो त्यो उहाँहरूलाई बताउनुहोस् र देशभरि तपाईँले गर्न खोजेका कुरा उहाँहरूलाई बताएर विभिन्न ठाउँमा गएर प्रधानमन्त्रीले यसरी देशलाई अगाडि लान खोजेको हो भन्ने सेमिनार गराउनुहोस्, छलफल गराउनुहोस्, जनताले यो कुरा बुझुन्, जिल्ला जिल्लामा यो कुरा बुझुन्। तर ती 150 जना मान्छेहरू विभिन्न भागमा गएर त्यसपछि छलफल गर्दाखेरि कुरा गर्दाखेरि भात त खालान् तिनीहरूले, त्यो भात खाएको कुरा सरकारले तिर्दिनुहोस्। म यही भनेर उहाँलाई निक्लिएर हिँडेको थिएँ। त्यसकारण आशा थियो, त्यो आशा आज चाहिँ के भन्दाखेरि अब मैले मध्यावधि चुनावमा जानुपर्ने स्थिति छ। अब मध्यावधि मैले यो निर्वाचन भन्न सक्दिनँ, किनभने संविधानमा मध्यावधि चुनाव भन्ने शब्दै प्रयोग भएको छैन। संविधानको धारा 76 को 7 मा जब कुनै प्रधानमन्त्रीले एक्लो व्यक्ति हुन्छ, त्यो बहुमत प्राप्त गर्न सकेन, बहुमत भएन, संयुक्त सरकार बन्न सकेन, कोलिसन सरकार बन्न सकेन, मेजोरिटी पार्टीको सरकार पनि बन्न सकेन, अनि त्यसपछि लास्टमा एउटा व्यक्तिले म बनाउँछु भनेर भन्यो, अनि उसले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने उसले निर्वाचनको लागि सिफारिस गर्छ भनेको छ। अहिलेको संविधानमा मध्यावधि निर्वाचन भन्ने छैन। अब यो स्थितिमा प्रधानमन्त्रीले फ्रेस म्यान्डेट लिन पाउँछ, पोलिटिकल्ली हो पाउँछ, जान पाउँछ। तर प्रश्न के हो भन्दाखेरि त्यसरी जाँदाखेरि संविधानको जगसहितको इलेक्सन हुन्छ कि संविधानको जग भत्केको इलेक्सन हुन्छ? प्रश्न चाहिँ यो हो। आज छलफल गर्ने प्रश्न यो हो। यो इलेक्सनले समस्याको समाधान गर्छ कि गर्दैन? प्रश्न चाहिँ त्यो हो। इलेक्सनमा हारजित भएर फेरि एउटा सरकार बन्ला, भोलि सर्वोच्चले व्याख्या गर्ने कुरा हो यो। सर्वोच्चले के भन्छ उसैले भन्नुहोस्, यो बारेमा मेरो भन्नु केही छैन। तर त्यस पछाडि आउने इलेक्सनले चाहिँ समस्याको समाधान गर्छ भन्दाखेरि अघि मैले भने नि कृष्णको त्यो भनाइ, वर्तमानमा तिमीले जे रोप्या छ फल्ने त त्यही हो। विभाजित भएर जब राष्ट्र निर्वाचनमा जान्छ त्यसले परिणाम पनि विभाजित भएरै ल्याउँछ। त्यसैले मेरो चाहना के हो भन्दाखेरि यो देशका राजनैतिक शक्तिहरूले सबैले, जति पनि राजनैतिक तत्त्वहरू छन्, राजतन्त्र छैन तर हिजो राजा हुने व्यक्ति छन्, त्यो संस्थाको प्रतिनिधिहरू छन्, तीदेखि लिएर तपाईँको विद्रोह गर्ने शक्तिहरू सबै मिलेर आफ्ना आफ्ना सिद्धान्तमा प्रतिस्पर्धा गर। तर अहिले 20 वर्ष देशलाई युनाइटेड बनाइदेऊ, राज्यलाई धरो बनाइदेऊ। राज्य धरो भएपछि आर्थिक विकासको त्यसको सूत्र बडा महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो, जो विगतदेखि वर्तमानसम्मलाई जोड्ने यहाँले जो प्रयत्न गर्नुभयो, त्यो सूत्र कसरी सम्भव छ बताइदिनुहोस् त। एउटा हामी संविधानको कुरा गर्छौँ, सबैको एउटा राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्न सकियो भने मात्रै अब हामी समृद्ध नेपाल, सुखी नेपालीको त्यो चाहनालाई पुरा गर्न सक्छौँ। अन्यथा यथास्थितिमा हामीले संविधानको जग पनि भत्कायौँ, सिस्टम हलियो। जसरी 36 को यहाँले उदाहरण दिनुभयो, 52 सालको संसद विघटनको उदाहरण दिनुभयो, त्यसको केही सूत्रबद्ध केही एउटा जस्तो भनौँ न, अहिले दुईटा पार्टी भन्नुभयो। हिजो पार्टी एकीकरण भएर जति बेला लगभग 2/3 आएको थियो, अनि त्यो समाजवादी पार्टीको समर्थन सहित लिएर सबैको लिएर त उहाँहरूले झन्डै 2/3 पुर्याएकै हो नि त। त्यो पुर्याउने कुरामा त प्रचण्ड पनि सामेल हो, माधव नेपाल पनि सामेल हो, र उहाँहरूले त्यति बेला केपी ओलीका लागि 2/3 पुर्याएको होइन नि। उहाँहरूले भन्नुभयो त्यति बेला नेपाल कम्युनिस्ट पार्टीलाई पुर्याएको हो। त्यति बेला आम रूपमा यो माधव नेपालज्यूले र प्रचण्डज्यूले पनि एउटा पुरानो इन्ट्रोस्पेक्सन भन्छ नि, त्यो पुरानो कुरालाई सम्झिने कुरा हो। त्यति बेला उहाँहरूले नेकपाको 2/3 को सरकार बन्दा उहाँहरूले संसदभित्र जुन प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस थियो, उहाँहरू सबैले नेपाली काङ्ग्रेसको त्यो अस्तित्वलाई काहीँ न काहीँ अवमूल्यन गर्नुभयो। लिक्वानुले एकपल्ट निर्वाचनमा विपक्षी एकजना पनि भएन, अनि उसले एकजनालाई राजीनामा दिएर एकजनालाई उपनिर्वाचन गराएर जिताएर ल्याएर एकजनालाई संसदमा विपक्षी बनाएर राष्ट्रपति जहिले पनि विपक्षीबाट ल्याउने, निर्वाचित गराएर ल्याउने, अनि कहिले श्रीलङ्कन, कहिले मलेसियन,
लाई राष्ट्रपति बनाएर ल्याउने कुरा गर्यो। किनभने राष्ट्रमा हर राजनीतिको भूमिका हुनुपर्छ, व्यक्ति कतिजना हो महत्त्वपूर्ण होइन। त्यति बेला उहाँहरूले सङ्गठित रूपमा नेपाल कम्युनिस्ट पार्टीले त्यति बेला प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसलाई बढी भूमिका दिनुपर्थ्यो। कानुन ल्याउने कुरामा, कानुन बनाउने कुरामा, यो सबै कुरामा त्यति बेला वर्तमान प्रधानमन्त्रीदेखि लिएर अहिलेका प्रचण्ड, अर्को पार्टी विभाजित पार्टीका अध्यक्ष माधव, उहाँहरू सबैले पार्लियामेन्टलाई एउटा सूत्र बनाएर राष्ट्रिय सहमति बनाउन आवश्यकता उहाँहरूले ठान्नु भएन। त्यति बेला उहाँहरूको त्यो गल्ती भयो। उहाँहरूकै बिचमा विभाजित हुँदै गयो। पार्लियामेन्टमा उहाँहरूकै बिचमा पार्टी एउटा भए पनि विभाजनको तरिकाले गयो। पार्लियामेन्ट बिस्तारै एक सूत्र बन्ने र नेपाली जनतालाई बाँध्ने प्रक्रियामा उहाँहरू सिद्धियो। अब राष्ट्रपतिको कुरा गर्छन्, जस्तो अहिले राष्ट्रपतिको बारेमा नेपाली काङ्ग्रेसको कमेन्ट पनि छ, सबै कमेन्ट छ। राष्ट्रपतिले त्यति चाँडो किन सही गरे? हिजो रुकमाङ्गत कटवालकोमा जाँदा रामवरणले पनि स्वीकार गरेकै हो। हिजो शेरबहादुर देउवाले संसद विघटन गर्न जाँदाखेरि ज्ञानेन्द्रले पनि स्वीकार गरेकै हो र गिरिजा प्रसाद कोइरालाले लाँदाखेरि पनि स्वीकार गरेकै हो र मनमोहनजीले प्रतिनिधि सभा विघटनमा जाँदाखेरि पनि राजा वीरेन्द्रले गरेकै हो। जब त्यो संस्थालाई हामी सेरोमोनियल र संवैधानिक मान्छौँ, त्यसले त्यो बाहेक अर्को गर्नै सक्दैन। कार्यकारीले गरेको कुरा उसले स्वीकार गर्नुपर्छ। त्यसकारण म राष्ट्रपतिको बारेमा बोल्दैन। रबर स्ट्याम्पको रूपमा ग्रहण गरिएको छ अनि रबर स्ट्याम्प पनि नभनौँ, उसको पदै त्यो उसलाई एउटा चाहिँ के भन्दाखेरि अस्वीकार अधिकार गरेर राखिएको छ। अनि उसले त गर्नै त्यही हो। अब प्रश्न त्यस अर्थमा के हो भन्दाखेरि जो लगे राष्ट्रपतिलाई यस सवालमा विवादमा तानिनु हुँदैन। उहाँको राजनीतिभित्र नियत के थियो, यो के थियो उहाँले जान्ने कुरा हो। तर उहाँले एज अ संस्था उहाँलाई ल्याएर विवादमा ल्याउनु हुँदैन। मेरो यो जहिले पनि मान्यता छ। त्यसलाई प्रधानमन्त्रीले पनि उहाँलाई प्रयोग गर्ने प्रयत्न गर्नु हुँदैन थियो र विपक्षी दलले पनि उहाँलाई प्रयोग गर्ने प्रयत्न गर्नु हुँदैन र पार्टीभित्रकै प्रतिपक्ष, पार्टीभित्रै प्रधानमन्त्रीका अर्को पक्षले पनि उहाँलाई प्रयोग गर्ने प्रयत्न गर्नु हुँदैन। मेरो यो मान्यता हो। यदि यो संविधानमा निर्वाचन जाने कुरा गल्ती गरे भने त्यो गल्ती हो भने केपी ओलीको गल्ती हो। असंवैधानिक केपी ओलीको असंवैधानिकता हो, त्यो राष्ट्रपतिको होइन। यो दृष्टिकोणबाट मैले भने नि अघि म प्राध्यापक बोल्छु, म नेता बोल्दिनँ। नेता बोल्नु बेग्लै कुरा हो। अब सबैले नेता बोलोस् भन्ने चाहन्छन्, किनभने यस्तो विश्लेषण सुन्न बहुत कम मान्छेहरू इन्ट्रेस्टेड हुन्छन्, बहुत कम हुन्छन्। बोला बोक्नेहरूको समाज भरे तपाईँको कमेन्टमा हेर्न यो चोर रहेछ भन्नेहरूको कमेन्ट ज्यादै हुन्छ आज मलाई। किनभने मैले सत्य बोल्ने त्यसैले एकोनो बृहस्पति झुटा भन्ने कारण त्यहीँबाट आएको हाम्रो। अब यहाँनिर म यहाँ के जोड्दै थिएँ भने, तर विभाजित छ, सूत्रधारको कुरो गर्दै हुनुहुन्थ्यो सरले। अर्को पनि एउटा मैले अनुरोध गरौँ, कृपा, टाइम धेरै छैन तर इतिहास, नागरिकताको बिल त्यति बेलाको प्रतिनिधि सभामा आयो। त्यो नागरिकताको विधेयक भयङ्कर विवादास्पद थियो। त्यो नागरिकताको विभेदको विरुद्धमा मैले कान्तिपुरमा एउटा लेख लेखेँ। यसले राष्ट्र समाप्त हुन्छ, यसले गिरिजा प्रसाद कोइरालालाई एकदम नराम्ररी प्रहार गर्यो त्यो नागरिकताको विधेयकले। त्यति बेला त्यो विधेयक पास हुन राजा वीरेन्द्रकोमा गयो। राजा वीरेन्द्रकोमा गइसकेपछि राजा वीरेन्द्रले त्यो विधेयकमा राय दिनको लागि सर्वोच्च अदालतलाई लेखे। अहिले पनि त्यो मसँग छ, राजाको आदेश पनि मसँग छ, मैले लेखेका लेख पनि छ। मैले लेखेका 4वटा प्याराग्राफ जस्ताका तस्तै लेखेका थिएँ, ह्रस्व दीर्घ पनि चेन्ज छैन सर। मैले त्यहाँ के भनेको थिएँ भन्दाखेरि राजाले यो कानुनमा र संविधानमा सर्वोच्च अदालतमा यसरी फर्काउनुपर्छ भन्ने कुरो छैन। अब सङ्केत त छ राजाले पठाउन सक्ने, तर पनि यो गर्नुपर्छ। किनभने सकारात्मक कुराकानी गर्न कहिले कहिले हुन्छ। अर्जुनले सोध्छन् यो त झुटो कुरो बोलेको हो नि केशव, अनि कृष्णले धर्मेतर भन्ने धर्मको इत्तर गएर पनि धर्मको रक्षा गरिन्छ भने धर्म हुन्छ। मैले भने वैधानिकता स्थापित गर्न कार्यविधि गलत गरेर गएको छ भने पनि हुन्छ। त्यसैलाई हामी कानुनमा प्राग्मेटिजम भन्ने गर्छौँ क्या, यो प्रयोजनवादी सिद्धान्त, निष्कर्ष राम्रो निकाल्न
कहिले कहिले कार्यविधि गलत पनि त्यो संस्कारलाई बदलेर पनि जानुपर्छ। यदि छोटो समय छ, मैले बाबुको श्राद्ध गर्न छ, बाबुको श्राद्धै गर्नुपर्छ भने मैले दिनभरि बिरालो बाँध्न खोज्नुहुन्न, मैले पानी तर्पण गरेर पनि श्राद्ध गर्नुपर्छ। क्वेसन त्यो एउटा उपाय मैले देखेको। मेरो कामना छ उहाँहरूलाई, राष्ट्रपतिलाई मेरो कामना छ, यदि यो देशलाई युनाइटेड राख्न तपाईँ चाहनुहुन्छ भने एकपल्ट तपाईँ कानुनमा स्पष्ट उल्लेख नगरेको भए पनि तपाईँ राष्ट्रपति हो, एकपल्ट सबै पार्टीहरूलाई बोलाउनुहोस्। प्रचण्डजीलाई, माधवजीलाई पनि बोलाउनुहोस्, देउबालाई पनि बोलाउनुहोस्, उपेन्द्र यादवलाई पनि बोलाउनुहोस्, अन्य सरोकारवाला सबैलाई बोलाएर एकपल्ट तपाईँले आजसम्म त बुझ्नुभयो कि यसको संवैधानिकता त छैन, यो विघटनको संवैधानिकता त छैन। संवैधानिकता छैन भन्दाखेरि संविधानमा यसो गर्ने अधिकार चाहिँ छैन। यो कुरो अलिकति फेरि रेफरेन्स दिउँ। त्यति बेला पार्लियामेन्टमा संविधान फाइनल हुने बेलामा कृष्णप्रसाद सिटौलालाई संयोजक बनाएको एउटा मसौदा समिति थियो। त्यो मसौदा समितिमा मलाई पनि बोलाएको थियो, मभन्दा अगाडि काशीराजजीलाई बोलाएको थियो, त्यस दिन लगातार बोलाएको थियो। यिनै प्रश्नहरू त्यति बेला उठ्दाखेरि त्यति बेला त्यहाँ एउटा गजबको प्रश्न के उठ्यो भने यो प्रधानमन्त्रीलाई अघिल्लो संविधानको धारा 53मा जुन 53को 3मा प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गर्ने अधिकार छ, त्यो राख्ने कि नराख्ने भन्ने बहस त्यति बेला त्यहाँ चल्यो। त्यति बेला आम सांसदहरूले के भने त्यही कारण हामी सफर गऱ्यौँ, यो प्रधानमन्त्रीले पार्लियामेन्ट खेल्न दिनुहुन्न, अहिले त यो संविधान सभाले बनाएको प्रतिनिधि सभा हो, जनताको प्रतिनिधित्व गर्ने हो, त्यसकारण यो राख्नुहुन्न भन्ने व्यापक छलफल भयो। र यो त्यति बेला प्रधानमन्त्रीले संसद विघटन गर्ने कुरा त्यति बेला संविधान सभाभित्र छलफल भएर त्यसको उद्देश्य अनुसार आएको कुरा हो। त्यही कुरालाई पछि सभामुखले पनि भन्नुभएको कुरो पत्रिकामा पनि आएको छ। अनि अहिले महान्याधिवक्ता हुने अग्निजीले पनि पछि त्यो दोहोऱ्याएको कुरा आएको छ। भनेको मतलब त्यो सबैको एउटा साझा मान्यता के हो भन्दाखेरि अहिले प्रधानमन्त्रीलाई संविधान सभा यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको, नचाहेरै त्यति बेला संविधानमा नदिएको हो भन्ने कुरामा कसैको पनि विवाद छैन। कोही पनि वकिलले यो अधिकार छ भनेर बोलिरहेको छैन। सबै वकिलहरूले यो अधिकार छैन भनिरहेछन्। राजनीतिज्ञहरूमा विभाजित छ र छैन भन्ने, तर वकिलहरूमा देवराम सर एउटा बडा राम्रो कुरो छ त्यसमा कोही पनि कानुन व्यवसायीले भनौँ न, अब कोही काङ्ग्रेस होला, कोही केपी ओली समर्थक होला, कोही प्रचण्ड माधव नेपाल समर्थक होला, विभिन्न छन्, तर सबैको भनाइ के भने संविधानमा यो नभएको चाहिँ यो हो भन्ने कुरामा चाहिँ वकिलहरूको एउटा सैद्धान्तिक दृष्टिकोण देखिन्छ। त्यसैले यसपालिको यो बहस वकिल भर्सेक राजनीतिज्ञहरू पो छ त, त्यस्तो स्थिति छ। र मैले त्यस दृष्टिकोणबाट हेर्दाखेरि म राष्ट्रपतिलाई आह्वान गर्छु, एकपल्ट बोलाएर यो संविधानको फाउन्डेसनलाई कायम राख्दै एकपल्ट कस्तो खालको प्रक्रियाबाट देशलाई अगाडि लान सकिन्छ, एकता निर्माण गर्ने प्रयत्न गर्नुहोस्। फेरि त्यहाँ अर्को एउटा रेफरेन्स दिन्छु। यो बाबुराम भट्टराईको सरकार आउने बेला यो त्यति बेला बाबुराम भट्टराईले पनि त संविधान सभा भङ्ग गर्ने अधिकार थिएन। त्यति बेला चाहिँ सबैले यही बनायो, देउवाले पनि यही बनायो, केपी कमरेडले पनि यही बनायो, प्रचण्ड कमरेडले सबैले यही बनायो, यो बाबुरामलाई यो अधिकार थिएन त्यति बेला पनि बनायो। यो हुने स्थितिमा रामवरण यादवले बोलाउनु भयो, बर्बाद गरे यिनीहरूले देश भन्ने कुरा गर्नुभयो। उहाँ र मैले ढोका थुनेरै उहाँ र मैले भने म तपाईँसँग मात्रै कुरा गर्छु, तपाईँको अरू मान्छे राखेर म बस्दिनँ भनेर भने ललित बस्नेतजी हुनुहुन्थ्यो। ललितजी तपाईँ बाहिर बस्नुहोस् त, हामी दुईजना हामीले करिब 2.5 घन्टा 3 घन्टा कुराकानी गऱ्यौँ। मैले उहाँलाई पटक के भने नि, तपाईँले हार्नु भएको छैन, फेरि एकपल्ट बोलाउनुहोस्, देश बर्बाद गऱ्यौ तिमीहरूले भनेर फेरि भन्नुहोस् भनेपछि त्यसको 4 दिन पछाडि रामवरण यादवले फेरि सबै पोलिटिकल पार्टीलाई बोलाउनु, फेरि कोर्स अगाडि गयो क्या। र त्यही प्रक्रिया हुँदै अन्तिममा संविधान सभा त आयो नि, संविधान सभाबाट संविधान त आयो नि, भनेपछि यिनै राजनीतिक पार्टीहरूले एकता गरेर संविधान सभा त ल्याएको हो नि। त्यसकारण आजै देश सर्वनाश भयो भन्ने कुरा होइन। तर राष्ट्रपतिले एकपल्ट बोलाएर उहाँले भन्ने को हार्छ, को जित्छ, को ठिक बेठिक भन्ने विवादै होइन। यो विवाद के हो भन्दाखेरि देश विभाजित भयो, राजनीति विभाजित भयो र विभाजित जनता भएको देश कमजोर हुन्छ र विभाजित भएको देशको जनता कमजोर भएपछि आर्थिक विकास कमजोर हुन्छ। आर्थिक विकास कमजोर भएको देशको सार्वभौम सत्ता पनि कमजोर हुन्छ। त्यसमा कसले जित्ने यहाँ? हार्ने त तपाईँ र म मात्रै भयो।
यो एउटा बडा महत्त्वपूर्ण प्रश्न तपाईँ आफैले उठाइदिनु भयो। जुन चिज म उठाउन चाहन्थेँ, यो समग्र जो राजनीतिक दृश्य हामीले देख्यौँ, यो को जित्यो को हार्यो भन्ने एउटा महत्त्वपूर्ण प्रश्न फेरि खडा रह्यो। त्यति बेला यो चीनको त्यही दार्शनिक मैले भने नि, लास्टमा त्यहाँभित्रको कन्जर्भेटिभ राजा मर्यो, जसले सुधार गर्थ्यो राजा मर्यो, युवराज आयो र त्यहाँभित्रका ती पहिलाका सामन्तहरू जसले फाइदा ल्याथे ती एकत्रित भएर त्यो उसले लागू गरेको सुधारको कानुन बमोजिम राज्य चल्नुपर्छ भन्ने, उसको सिस्टम भत्काउनुपर्छ भन्ने लाइनमा तिनीहरू पुगे र उनीहरूलाई मार्नपर्छ भन्ने कुरा गरेपछि राजालाई बाध्य गरेर उसलाई डेथ पेनल्टी दिए। त्यो चीनको इतिहासमा अत्यन्तै गम्भीर घटना मानिन्छ। लर्ड साङ भनेको चीनको कानुनी व्यवस्था र दर्शनको स्थापित गर्ने मान्छे। अनि मर्ने बेला उसले भन्यो, युवराज लुकेर गयो उसकोमा, भाग जेलभित्र भाग, म तँलाई मार्न तँ जस्तो विद्वानलाई मार्न चाहन्न, भाग भन। मैले भने नो, म भागेँ भने उनीहरूको कज इस्टाब्लिस हुन्छ, मलाई मार्यो भने दुनियाँले देख्छ, त्यस कारण मैले मर्नै पर्छ। तर हार मेरो पनि हुँदैन, हार तपाईँको पनि हुँदैन। अब यहाँ राज्य पनि सुरक्षित रहन्छ, तपाईँ पनि रहनुहुन्छ, हार जनताको हुन्छ। किनभने मलाई मारिदिएपछि यो कानुन लाग्न छोड्छ, फेरि जनता लुट्न थाल्छ, चोरी हुन थाल्छ। प्रश्न समाजलाई दह्रो नबनाउने हो भने राज्य दह्रो बन्दैन। समाजलाई दह्रो बनाउने एउटा मात्रै उपाय हो जनताहरूलाई विभाजित नगर्नु। र अघिल्लो संविधानका थुप्रो कुरोहरू मलाई पनि चित्त बुझेका छैनन्। तर एउटा दुईवटा कुरा के भन्दाखेरि अघिल्लो संविधान सभा नै यस्तो संविधान सभा हो जहाँ नेपालका सबै धार्मिक समुदायहरूले खुलेर बोल्न मौका पाए, सबै जनजातिहरूले भाषाहरूले बोले, हामीले राज्यमा सहभागिता पाएका छैनौँ भने भाटामा निक्लिए। र यो संविधानभित्र उनीहरू आइसकेपछि पछिल्लो समय जातीय नाराहरू त बन्द भएको छ नि त। आज लिम्बूले बाहुनलाई गाली गर्ने, बाहुनले लिम्बूलाई गाली गर्ने यो छैन। किनभने जताततै हेर्नुभयो भने सबै खालका मान्छेहरू सरकारमा छन्, कतै मुख्यमन्त्री छन्, कतै के छन्। एक किसिमको एकता, त्यो एकता परिपूर्ण होइन, तर बाटो त त्यही हो। संसारभरि मानिसहरू फरकै हुन्छन्। हाम्रो देश जर्मनहरूको जर्मनी जस्तो, अस्ट्रियनहरूको अस्ट्रिया, एउटा जातिको देश होइन, विविध जातिको हो। यो संविधान भत्कियो भने सबैभन्दा खतरनाक कुरा म कहाँ देख्छु भने यो संविधानले उनीहरूलाई धेरै कुरा नदिए पनि, मलाई धेरै कुरा नदिए पनि, यसले कसैलाई पर्याप्त दिँदै दिएन। मधेसी पनि सन्तुष्ट छैन, सबैसँग, तर सबैले महसुस के गरेका छन् भने यसले अलिअलि दिएछ। यो संविधानको जग भत्कियो भने यहाँ फेरि हाम्रो चाहिँ भूमिका यो देशमा छैन भनेर त्यो हिजोको त्यो अवस्था विभिन्न वर्ग र समुदायहरूले हाम्रो अस्तित्व छैन यहाँ भन्ने खालको एउटा सोच निर्माण भयो भने अहिले समाज कसरी विभाजित छ? राजा आउनुपर्छ भन्ने एउटा थट समाजमा छ। होइन यो पूर्ण रूपमा एथनिसिटी, जातको आधारमा राज्य विभाजित भएर प्रान्त बन्नुपर्छ भन्ने थट पनि जिउँदैछ। होइन एकलौटी संविधान साम्यवादीहरूले चलाउनुपर्छ भन्ने थट पनि जिउँदो छ। साम्यवादीहरूलाई पूर्ण रूपमा निर्मूल गर्नुपर्छ भन्ने थट पनि जिउँदो छ। सोसाइटी डिभाइडेड छ। यो सोसाइटीलाई हामीले, यो राजनीतिक तत्त्वलाई हामीले समेट्दै राष्ट्रलाई बलियो बनाउन सकेनौँ भने हामी भोलि जान सक्दैनौँ। तर आज सडकमा जे भइरहेछ त्यसले एकता निर्माण गर्छ? गर्दैन। त्यसले जनविभाजनलाई फराकिलो बनाउँछ। त्यसकारण प्रश्न के हो भन्दाखेरि राजादेखि विप्लवसम्म, हिन्दूदेखि बुद्धिस्टसम्म सबै एक ठाउँमा बसेर यो राज्य हामी कसरी साझा बनाउन सक्छौँ भनेर सोचलाई अगाडि लाने आज नेपालको आर्थिक विकासको पनि आधार त्यही हो। त्यसकारण मेरो भनाइ के हो भने उहाँहरूले बाजेर संविधान विघटन, प्रतिनिधि सभा विघटन नगर्ने होइन, उहाँहरू एक ठाउँमा बस्नुहोस्। होइन, म उहाँहरूलाई भन्छु संविधान सभामा उहाँहरू 67% हुनुहुन्थ्यो वामपन्थीहरू, त्यसपछि उहाँहरू 2/3 आउनुभयो। आज उहाँहरूको विभाजनले कसले हारेको कसले जितेको यो कुरो दुनियाँले पत्याउँछ। प्रचण्डले हार्यो, केपीले जिते, विघटन गरेर पत्याउँछ।
केपीलाई हटाएर प्रचण्डले फेरि संसद पुनर्गठन गरे। कसैले पत्याउँछ? उहाँहरू हार्नुभयो, उहाँहरूले हार्नुभयो। किन? मैले सरको कार्यक्रममा तपाईँ सगरमाथामा हुँदा भनेको थिएँ, उहाँहरूमा एउटा चिज खतम भयो, के कृपया? आइडियोलोजी। उहाँहरूले आइडियोलोजी छोड्नुभयो। र मैले त्यति बेला अर्को कुरो भनेको थिएँ, उहाँहरूका बुढा नेता त पुराना हुनुभयो, तर उहाँहरूको दोस्रो पुस्ताले काम गर्न सकेन। आजको यो फेलियर विष्णु पौडेलको हो, आजको यो फेलियर प्रदीप गेवालीको हो, आजको यो फेलियर सुभाष नेमाङको हो, आजको यो फेलियर सुरेन्द्र पाण्डेको हो, आजको यो फेलियर भीम रावलको हो। खोइ उहाँहरूले आइडियोलोजीको डिबेट गरे, उहाँहरू सत्ताका लागि डिबेट गर्नुभयो। त्यसकारण मेरो निष्कर्ष एकदम क्लियर छ सर, उहाँहरू आइडियोलोजिकल्ली डिभाइडमा गएर केपी ओली ठिक वा अर्को बेठिक भन्ने प्रमाणित गर्न सक्नुहुन्न। म यो बारेमा निष्फिक्री भन्छु कि अहिलेको संविधानमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर अर्को इलेक्सनमा जाने संवैधानिक व्यवस्था छैन, राजनीतिक निर्णय होला। राजनैतिक निर्णय होला। त्यसले फाइदा ल्याउँछ, मैले भने नि, उहाँलाई ल्याउँछ वा अर्को कसैलाई ल्याउँछ। उहाँलाई पनि ल्याउँदैन, अर्कोलाई पनि ल्याउँदैन, ल्याउने अर्कोलाई ल्याउन सक्छ। तर त्यो ल्याउँदाखेरि चाहे देउबाको पार्टी फेरि सत्तामा आओस् एकमत बहुमत भएर, या चाहिँ केपी ओलीको नेकपा आओस्, वा चाहिँ यो माधव नेपाल अध्यक्ष भएको आओस्, त उहाँहरू त बहुमतमा एउटा सानो झिनो बहुमत लिएर आउनुहुन्छ, बाँकी त फेरि बाहिरै रहन्छ नि त। समाज विभाजित हुन्छ, देश विभाजित हुन्छ। अहिलेको प्रश्न, त्यसकारण म राष्ट्रपतिलाई हार्दिक अनुरोध गर्छु, हार्दिक अनुरोध के गर्छु भने इन्फर्मल्ली पोलिटिकल पार्टीका लिडरहरूलाई बनाएर यो वस्तुस्थितिबाट पछाडि लानुहोस्। तपाईँले यति भूमिका खेल्नुहोस्, तपाईँ महिला पनि हो, त्यसर्थमा तपाईँ आमा पनि हो, तपाईँ देशको पनि आमा बन्ने प्रयत्न गर्नुहोस्। एकपल्ट अस्तिको स्थितिमा प्रतिनिधि सभालाई पनि पुर्याउनुहोस् र राजनीतिक समाधान निकाले भयो नि, ल ठिक छ। यो समय घर्किसकेन, एकले अर्कालाई आरोप प्रत्यारोप हायर फायर सारा दुनियाँ उहाँहरूबाट त भएन। त्यसकारण राष्ट्रपतिलाई आमा बन्नुहोस् भने नि मैले। संविधानमा नलेखिकन प्रधानमन्त्रीले विघटन गर्न हुन्छ भने राष्ट्रपतिले संविधानमा नलेखी एकता गर्न पनि त मिल्ने भयो नि त। फरक के भन्दाखेरि लास्टमा एउटा सरलाई भनौँ, यो एउटा मुद्दा पर्यो अमेरिकामा एउटा के बडा गजबको मुद्दा आयो भने कालोको कालै स्कुल, सेतोको सेतै स्कुल पढ्ने स्कुल हुने, इक्वालिटी बराबर सुविधा दिने, बस दिने, स्कुल दिने, तर कालोले कालै भएको ठाउँ पढ्ने, सेतोले पढ्ने। पछि एउटा मान्छेले मुद्दा के हाल्यो भने यो भएन नि, यो त इक्वल बट सेपरेटको थ्योरी आयो। इक्वल बट सेपरेट, इक्वल चाहिँ इक्वल, ओके, सेपरेट चाहिँ सेपरेट भनेपछि त्यो मुद्दा गयो तल फेडरल कोर्टको तल्लो जिल्ला अदालतले भने यो ठिक छ, यो संवैधानिक छ, जे अधिकार तैँले पाएको छ उसले पनि त त्यही अधिकार पाएको छ भनेपछि कहाँ भयो विभेदन? उसले सेताहरूको पक्षमा निर्णय गर्यो। सर्वोच्च अदालतमा यो निर्णय गर्यो, व्यापक बहस भयो। लास्टमा एउटा कानुन व्यवस्थाले के भन्यो भने यो संविधानको आधारबाट यो कुरो उठ्दैन, संविधानको आधारबाट यो कुरो हुँदैन। अब प्रश्न कति मात्रै रह्यो भन्दाखेरि सेतालाई सेतैमा राख्ने, कालालाई कालैमा राख्ने कुरा त त्यति बेलाको संविधानले चाहेको हो कि होइन? 14औं संशोधन, संविधानको 14औं संशोधन हेर्दै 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 गइयो। इतिहास खोज्दै जाँदा एउटा इतिहासले एउटा सानो डकुमेन्ट भेटायो पार्लियामेन्टभित्र, त्यसले के भनेको छ भने यो बराबर त बराबर हो, तर यो बराबर राख्यो भने अमेरिका डिभाइडेड हुन्छ, अमेरिका कालो र सेतो हुन्छ, त्यसकारण हामीले अमेरिका बनाउने हो, अमेरिकन सिटिजन बनाउने हो, कालो र सेतो सिटिजन बनाउने होइन भन्ने त्यहाँ बोलिएको कुरालाई उसले अदालतमा लिएर आयो। अनि अदालतले भन्यो मोरालिटीलाई, नैतिकतालाई ध्वस्त बनाएर वैधानिकता कायम हुन सक्दैन। त्यसकारण यो अदालतमा हामी संविधान ठिक छ कि छैन, संविधानले बोल्या हो कि होइन भन्ने निर्णय गर्दैनौँ। कालो र सेतो भनेर विभाजन गर्ने अमेरिकन सभ्यताका लागि घातक हो, यो नैतिक प्रश्न हो, हामी नैतिकतालाई तिलाञ्जली दिँदैनौँ। आज यही प्रश्न होइन, यही प्रश्न होइन अहिलेको वैधानिकता। उहाँहरू जेसुकै कुरा गर्नुहोस्, प्रश्न के भने जनताको चाहना र जनताको समृद्धिभन्दा बाहिर जान नचाहने उहाँहरूको चाहना होइन। सरलाई फेरि उपमा सुनाउँछु। राजा भरत कर्णवृषिकोमा गए, मेरा 9वटा छोरा छन्, कसलाई राजकुमार बनाऊ, कसलाई युवराज बनाऊ, उनले सोधे। कर्णवले भने तिमी संसार जित्ने मान्छे, आफ्नै मन जित्या रहेन रहेछौ, तिमीले निर्णय गर्ने कुरा हो नि, तिम्रा छोरामध्ये जो योग्य छ त्यसले बनाऊ, छैन भने नबनाऊ। अनि भरतले भारद्वाजका छोरालाई युवराज बनाए, आफ्ना 9लाई नबनाए। उनकी आमा रिसाइन्। अनि उनले त्यति बेला भने
उनले भनेको कुरो यो कृपया राजाका 3 कर्तव्य हुन्छन्। एउटा जनतालाई न्याय दिनु, एउटा जनताको रक्षा गर्नु र त्यस्तो उत्तराधिकारी खोज्नु जसले न्याय पनि दियोस् रक्षा पनि दियोस्। त्यसकारण मेरा छोरामा यो गुण छैन। हाम्रा नेताले सोच्ने यो होइन। नेपाली जनले त्यो आश गरे यतिखेर। मेरो रक्षा खोइ, मेरो रक्षा खोइ। म यो देशलाई समृद्ध कानुन प्रणाली निर्माण गरेर मर्न चाहन्छु। यो खोइ मेरो यो केपीजीले दिनुहुन्छ, माधवजीले दिनुहुन्छ, कसले दिन्छ मलाई? यो मेरो गुनासो हो। यो त्यसकारण तपाईँहरू प्रतिनिधि हो, निधिपति होइन। त्यसकारण म राष्ट्रपतिलाई आह्वान गर्दछु, कम्तीमा प्रयत्न गर्नुहोस् राष्ट्रपतिज्यू एकपल्ट। होइन भने मेरो निष्कर्ष एकदम सठिक छ। चुनाव होस् या नहोस्, चुनाव भए पनि देश विभाजित भयो, संविधानको जग भत्कियो। चुनावमा नलगिकन तपाईँहरू एकता गर्नुहोस्, मिल्नुहोस्। अहिलेकै संयन्त्रमा के मिलाएर हुन्छ, संयुक्त सरकार बनाएर तपाईँहरू देशलाई 5 वर्ष पुर्याउनुहुन्छ भने पनि पुर्याउनुहोस्। सबै पार्टी मिलेर राष्ट्रिय सरकार बनाउनुहुन्छ भने पनि बनाउनुहोस्, सबै बसेर। वा एक वर्ष बाँड्नुहुन्छ भने पनि बाँड्नुहोस्। राष्ट्रपतिजीले यो गराइदिनुहोस्। तर मेरो चाहना के हो भने अहिले यस्तो संवैधानिक आधारमा देशलाई निर्वाचनमा लानु हारजितको कुरो होला। यसले अन्ततः नेपाली समाजलाई विभाजित गर्छ। भोलि मैले हिजो ट्विटमा एउटा सानो कुरो लेखेँ। नेपालको कम्युनिस्टमा अन्तका कम्युनिस्टहरूलाई हेर्दाखेरि शालीनता, सभ्यता र अनुशासनको कुरा गर्छन् जहिले पनि। यहाँ हेर्नुहोस् त शब्दहरू, त्यो जुलुस निक्लिएका, ती जुलुसमा हेर्नुहोस् त। हिजो सँगै कमरेड भन्थे, हिजो बेलुकाका जुलुसमा हेर्नुहोस् त, अस्तिका दिनका जुलुसमा हेर्नुहोस् त। चोर, फटा, डाका, यसलाई मार भन्ने कस्तो सभ्यता कम्युनिस्ट राजनीतिभित्र निर्माण गर्यौँ हामीले। एकैछिनलाई मानिलिउँ केपी र माधवजी विभाजित हुनुभयो। उहाँहरूको त आइडियोलोजी पो विभाजित भएको होला, त सिद्धान्त पो विभाजित होला। तर राष्ट्रको हकमा त फेरि पनि हिजो 40 वर्षदेखि सँगै काम गरेका मान्छे बसेर राष्ट्रको यो हितमा चाहिँ सँगै निर्णय गरौँ भन्न सक्ने हार्दिकता राजनीतिमा रहँदैन भने, एकले अर्कालाई समाप्त पार्ने हो भने, निषेधको राजनीति गर्ने हो भने कसरी हुन्छ र? हामीले कसरी प्रशिक्षण गरेछौँ? त्यही कुरो काङ्ग्रेसमा पनि देखियो नि हिजो देवबार गिरिजा प्रसाद हुँदाखेरि। मलाई लाग्छ हामी राजनीतिको नाममा हामी कतै फोहोर खेलिरहेछौँ। मैले उपन्यास लेखिसकेँ सर, एउटा नाम हाल्न बाँकी छ, अस्ति पनि भने। के यो अहिलेको पछिल्लो राजनीतिक परिदृश्यसँग जोडेर कि यो 2007 सालदेखि अहिलेसम्मको कुरालाई मैले बृहस्पति, ध्रुवतारा, वायु, समयका वार्ता हुन्छन् अनि समयले कुरा गर्छ। अनि एउटा बाटिका छ, त्यो बाटिका सुन्दर छ। त्यो बाटिकामा बाँदरहरू छन्। ती बाँदरहरूले बोक्रा पनि खान्छन्, फोहोर गर्छन्, हगेर केही राखेका छैन, मारामार गर्छन्। कति बेला मारामार गर्छन्, ढुङ्गा छैन, ध्वस्त बनाए बाटिका। अनि माथिबाट ध्रुवताराले भन्छन् यो यस्तो राम्रो बाटिका हेर्नुहोस् न कस्तो पारे। यो कसरी भयो भन्दाखेरि बृहस्पतिले ठट्टा गर्छन्। तिमी त सधैँ अटल भएर धरतीमा हेरिरहने, तिमीले भन्दा बढी कसले जाने छ? समयलाई सोध। 2 लाख 3 लाख वर्ष अगाडिबाट बाँदरहरू विकास हुँदै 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 मान्छे भए। यहाँ पनि त्यस्तै भएको थियो, तर रिभर्स भयो। अहिले अहिले गति उल्टो भयो। अहिले 200-300 वर्ष यताबाट चाहिँ ती मानिसहरू विकास हुँदै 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 फेरि बाँदरतिर जान थाले। हाम्रो प्रवृत्ति यही हो। हामी देश छोडेर भाग्छौँ, अन्त गएर देशलाई गाली गर्छौँ। हामी संविधान बनाउँदाखेरि बाँच्छौँ, सबै कुरा बन्छौँ। हामीले सभ्य भएर यी 2टा देशलाई सन्तुलन गरेर संसारको समुन्नत जाति, समुन्नत सभ्यता, यो देशमा बुद्ध जन्मिएर चीनको सभ्यता र भारतको सभ्यता निर्माण गर्ने तेरो सोच्नु पर्दैन हामीले? म यहाँसँग नि म ठिक कार्यक्रमको अन्त्यतिर आइपुगेँ कि यो जुन पुस्ता छ नि, अब यो पुस्ताबाट यी सबै धेरै जसो यी पुस्ताको पनि नेतृत्व गर्ने अगुवा पुस्ता पनि छ, पछुवा पनि छ, फेर समातेर हिँडेका छन् धेरै जसो। यो सबै हिसाबले परीक्षण भइसक्यो। हिजोका दिन हेर्दाखेरि पञ्चायतको विकल्प बहुदलीय प्रजातान्त्रिक व्यवस्था भन्ने थियो।
बहुदलीय राजासहितको प्रजातन्त्रको जो कुरा गऱ्यौँ हामीले, त्यसको विकल्प गणतन्त्रको राजमार्ग पनि थियो। अब हामीले सालाखाला सबै खाले परीक्षणहरू हामीले गरिसक्यौँ। अब के बाँकी रह्यो र यी सबै यिनीहरूलाई जो परीक्षण भइसक्यो भने अब पनि फेरि मौका छ, यी सबै यिनीहरूलाई अवसर छ। र पञ्चायतको राजनैतिक संरचना र संविधान र राजनैतिक संस्थाको विकल्प अहिलेको व्यवस्था आयो थियो, यो विकल्पकै रूपमा आयो। तर पञ्चहरूको विकल्प यो व्यवस्थाका नेताहरू बन्न सकेनन्। मैले जहिले पनि भन्दै गरेको कुरो के हो भने राणाहरूबाट पृथक भएर जनता हुन सिक्नुपर्नेमा अहिलेका सबै नेताहरूले राणा जस्ता हुन सिके। दौरा सुरुवाल मैले एकपल्ट ठट्टा गरेको थिएँ, तपाईँले त दौरा सुरुवाल पनि पशुपति शमशेरको दौरा सुरुवाल र पेटी विशेष हुन्थ्यो नि, त्यस्तै लाउनु भएको छ नि। पशुपतिले लाउने पेटी, पशुपति शमशेरले पो जनता जस्तो हुनुपर्नेमा तपाईँ पशुपति शमशेरको जस्तो हुन झन्डै रिसाए होइन। यो सिकेँ। एक विकल्प उहाँहरू नेता विकल्प भएन नि, सिस्टम विकल्प भएकै हो। अब अर्को एउटा विकल्प त अघि मैले भने राष्ट्रपतिले यो विकल्प खोज्न सक्नुहुन्छ, एक जो तत्काल नेपालीहरूलाई एकतामा लान सक्छ। राष्ट्रपतिले पनि यो प्रयत्न गर्नु भएन र अदालतले पनि यो अघि मैले भनेको विवेक, संवैधानिकता, कुन दफा ठिक र बेठिकमा अल्झिने होइन कि भित्रको भेलो दर्शन र नेपाली समाजको भविष्यलाई अदालतले हेरेन भने उसले पनि गल्ती गर्छ। उसको विश्लेषण त्यसरी आउनु पर्यो। अदालतले कसैलाई हराउने र जिताउने होइन, यसको सोलुसन निकाल्न सक्नु पर्यो। ठिक छ, चुनावमै जान्छौ भने पनि अर्को पक्षले आहतित भएको महसुस नगर्ने निकाल्न सक्छौ, त्यो खोज्न सक्नु पर्यो। अब त्यो पनि भएन भने लास्ट अप्सन कति मात्रै बाँकी छ भन्दाखेरि अहिलेकै राजनीतिक पार्टीहरूमध्ये या त केपी ओली, या त माधव नेपाल प्रचण्ड, या त देउबा, या त उपेन्द्र यादव चाहिँ अबबाट आफ्नो सिद्धान्तमा निष्ठ भएर फरक खालको राजनीतिक चरित्र र अनुशासन बनाएर उहाँहरू भनौँ न एउटा काटेको रुखबाट एउटा हाँगो जस्तो पलाएर फेरि अर्को रुख बन्न थाल्नुभयो भने लङ टर्ममा त्यसले पे गर्छ। अहिले तत्काल नेपाली समाज विभाजित नै रहे जस्तो। तर इमिडिएट क्वेसन मैले भने नि, यो प्रश्न अब केपी ओलीले संविधान विघटन गरेको ठिक कि बेठिक भन्ने कुरामा रहेन। अब राष्ट्रपतिज्यूले के गर्नुहुन्छ, राष्ट्रिय एकता जोगाएर देशलाई अगाडि लान, र अदालतले के गर्छ, राष्ट्रिय एकता जोगाएर यो निकास दिन। यदि अदालतले यसो गर्न सक्दैन थियो भने यो राजनीतिक मुद्दा हो भनेर बरु हेर्दै नहेर्नु राम्रो हुन्छ। जजमेन्ट दिनुभन्दा अगाडि यो राजनीतिज्ञहरूले आफै निर्णय गरेर म हेर्दिनँ भन्यो भने अदालत भन्छ। तर यसभित्र पसेर व्याख्या गरेर कुनै एउटा वा यो या त्यसलाई चाहिँ जस्टिफाई गर्ने प्रयत्न गर्यो भने उसले पनि डिभिजनमै गर्छ। हो यो वा त्यो जस्तो निर्णय गर्छ, बडा महत्त्वपूर्ण सन्देश। त्यसलाई जस्टिफाई गर्न खोज्यो भने बरु यो चाहिँ राजनीति पक्ष आफै मिलाऊ म हेर्दिनँ भन्यो भने अदालत बच्छ। एकपल्ट बोलाएर प्रयत्न गर्नुभयो भने राष्ट्रपतिको संस्था बच्छ। तपाईँहरू यो सोल्युसन नखोजेर देशलाई कन्फ्रन्टेसनमा लानुहुन्छ भने, र म आम तल कार्यकर्ताहरू उहाँहरूका कार्यकर्तालाई भन्छु, जुलुस लगाउनु भएको छ, डन्डा देखाउनु भएको छ, कसलाई? तपाईँले एउटालाई मार्नु होला, अर्कोले अर्कोलाई मार्ला, तपाईँको देशै विभाजित भयो भने तपाईँ चाहिँ कति वर्ष बाँच्नुहुन्छ र कसलाई जोगाउनुहुन्छ? त्यसैले कार्यकर्ताहरू तपाईँहरू बुझ्नुहोस्, युवा नेताहरू र दोस्रो पुस्ताका नेताहरूले बुझ्नुहोस्, देशलाई डिभाइड नगर्नुहोस्, संविधानको फाउन्डेसन नभत्काउनुहोस्। र हिजो संविधान सभाभित्र जुन नैतिकताका लागि बोलिएको थियो कि यो प्रधानमन्त्रीलाई सर्वसर्वा बनायो भने गल्ती हुने रहेछ, त्यही रोक्नका लागि ल्याएको नैतिक प्रश्नमा तपाईँहरू उभिनुहोस्, जसरी अमेरिकन सर्वोच्च अदालतमा उभियो। संविधानको फाउन्डेसन आयो, बाँकी पछि संविधान ठिक भएन भने फेरौँला, मिलेर सबै मिलेर फेरौँला। तर आजका दिन त यही संविधान छ नि त। म फरक धारमा छु सर, त्यसैले युवराज सङ्ग्रौला जहिले पनि एन्टी करेन्ट हो भन्छन्। मलाई मेरो आफ्नो पनि छैन, मैले कहिले जागिर मागेर पनि हिँडिनँ। मलाई यो देशको माया लाग्छ, साला कहिले कहिले बडा दिगदार लाग्छ। ठ्याक्क मेरो चाहिँ दिमाग के भएको, किन मलाई यो देश चाहिने भने। तपाईँको सौन्दर्य नै त्यो हो, त्यो हो जसका कारण तपाईँ पब्लिकसँग निरन्तर हुनुहुन्छ र पब्लिकले आम मानिस तपाईँलाई रुचाउँछन्। त्यो तपाईँ नेपाली समाजमा एउटा पुँजीको रूपमा विकास हुनुभएको छ, यसलाई निरन्तरता दिनुहोस्। मलाई बडा खुसी पनि लाग्छ। एउटा कुरा के लाग्छ सर भनौँ, कृपया। म 2046-47 सालतिर एउटा घटनामा झन्डै मरेको थिएँ कि
मर्दिएको भए हुने रहेछ। मैले यो मेरो कहीँ न कहीँ मस्तिष्कमा त्यस्तो पनि आउँछ। यो मेरो देशको यो हालत मैले हेर्न पर्ने थिएन क्या आज। म जस्ता मान्छेको भूमिका छ यो देशमा छ। हेर्नुहोस् त यो देशमा के छैन। उहाँहरूको लडाइँमा समाजले अपेक्षा गरेकै छ, तर शासक प्रशासकहरू त्यो चरित्रका भए दुर्भाग्य हो यो देशको। म उहाँहरूलाई त्यसका आह्वान गर्छु, प्रधानमन्त्रीज्यू सबै कुरा बिर्सिनुहोस्। माधव नेपालज्यू प्रचण्ड बस्नुहोस् एकपल्ट। यदि पार्टी अलग अलग बनाउनुहुन्छ भने पनि फेरि सहकार्य गर्नुहोस्। देशको सबै परिस्थितिलाई नर्मलमा ल्याउनुहोस्। जनतालाई एउटा विश्वास दिनुहोस् यिनीहरू मिल्न पनि सक्ने रहेछन्, र एउटा भरोसा दिनुहोस् यिनीहरू बाजे पनि हिजो संविधान बनाए जस्तो फेरि मिल्न पनि सक्ने रहेछन् भन्ने सन्देश दिनुहोस्। यसको गाइड राष्ट्रपतिले गर्नुहोस्। अदालतले होस गर्नु आवश्यक छ। या त निकास देऊ या त कुनै एउटालाई जस्टिफाई नगर। यदि तपाईहरूले यो गर्नुभयो, यो राजनीतिक विषय हो भनेर पन्छिदेऊ। यदि तपाईहरूले यो मेरो आजको आह्वान सुन्नु भएन भने समयले कसैलाई बिर्सदैन र तपाईँहरूको इतिहास गलत लेखिनेछ। हस्, धन्यवाद छ सर। थ्याङ्क यू सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक युवराज सङ्ग्रौला, वरिष्ठ। कृपया म अलिक भावविवल भएर आज अलिकति कडा शब्दहरू इत्यादि प्रयोग गरेर म क्षमा माग्छु आम जनता। तपाईँले बोलेको विषयमा आम दर्शकको विमति रहने विषय नै भएन। अनि मलाई मान्छे मनको कुरा त बोल्न पाउनुपर्छ नि। हो, म जनताप्रति क्षमा याचना गर्छु, किनभने मैले पीडा महसुस गरिरहेको छु। बहुत यहाँप्रति मेरो बडा अत्यन्तै म तपाईँप्रति श्रद्धाभाव प्रकट गर्दै तपाईँले जे व्यक्त गर्नुभयो तपाईँको मनको कुरा व्यक्त गर्न पाउनुपर्छ। यो पब्लिकको यो अदालत जस्तै हो, एउटा आम मानिसको अदालत जस्तो यो हो बहस। धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक युवराज सङ्ग्रौला, वरिष्ठ अधिवक्ता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी नसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,